नमस्ते मेरो नाम चाहिँ खडबा लामा र म यहीँको स्थानीय पनि हुँ र अहिले हाल यो पञ्चमढी न्यागामढी जीवनदार समाजको चाहिँ म अध्यक्षको पदमा रहेर यहाँ काम गरिरहेको छु र यो पाँच माने बनाउनलाई चाहिँ हामीले झन्डै 70 सालदेखि नै हामी लागिरहेका थियौँ लाग्दै योभन्दा पहिलाको अध्यक्ष चाहिँ हाम्रो निर्मलता तुलाधर हुनुहुन्थ्यो उहाँलाई म यो अवस्थामा सम्झन चाहन्छु र उहाँ रहँदाखेरि नै यो पाँच मानेलाई चाहिँ जीवनदार गर्न लागेको थियौँ र लाग्दाखेरि र यो बिचमा चाहिँ भूकम्पको कारणले चाहिँ हामीले यति चाहिँ यो तिनवटा चाहिँ माने हामीले तयार गरेको थियौँ र त्यसको लगत्तै भूकम्पले रोकिँदै जाँदाखेरि लास्टमा चाहिँ हामीले चाहिँ यो जसले पहिला जसले हजार वर्ष जसले बनाएको थियो उहाँ नै मै हुँ भनेर आउनुभएको तर त्यसको पुष्टि गर्न त हामीले सकेको छैन र उहाँले चाहिँ अहिले पाँचवटा मानेकोलाई चाहिँ बनाउँछु भनेर चाहिँ अगाडि बढ्नुभएको थियो र यसको महत्त्व कुरामा भन्नुहुन्छ भने यो चाहिँ पहिला अतिसा बुद्ध जुन चाहिँ तिब्बतमा जानुहुँदाखेरि उहाँले चाहिँ यो पाँचवटा स्तूपा एउटा शक्तिको रूपमा एउटा माने र पञ्चबुद्धको रूपमा उहाँले स्थापन गरेर उहाँ चाहिँ तिब्बतमा गएर उहाँले धर्म प्रचार गर्नमा असफलता हुनुभएको थियो अब यसलाई चाहिँ जुन अब हामीले पर्यटन स्थलले यो अब यो यो उत्तरी भेगमा चाहिँ एउटा ऐतिहासिक रूपमा लिँदाखेरि सबभन्दा पुरानो त तारकेश्वर भए तापनि र हजार वर्ष पुरानो चाहिँ यो पञ्चमढी पाँचवटा माने मान्छेले माने भन्छ माने होइन मणि चाहिँ पञ्चवटा मणि चाहिँ को लागि चाहिँ तारकेश्वर नगरपालिकाले पूर्व मेयरले चाहिँ यसलाई चाहिँ पर्यटन क्षेत्र नै बनाउनुपर्छ र हाम्रो यो यो तारकेश्वर नगरपालिकाको सम्पत्ति हो भन्ने हिसाबले उहाँले चाहिँ पर्यटन क्षेत्र घोषणा गरेर यसलाई चाहिँ अगाडि बढाउनुपर्छ भनेर नै उहाँले चाहिँ प्रदेश र नगरपालिकासँग सम्मेलन गरेर चाहिँ जुन 1,17,00,000 बजेट राखेर नै उहाँले अगाडि बढ्नुभएको हो यहाँ चाहिँ जस्तो अहिले पहिला कुनै किसिमको चाहिँ यहाँ चाहिँ स्कोप थिएन र हामीले जुन यो पाँचवटा माने छ भनेर हामीले चाहिँ सम्पूर्ण ठाउँमा चाहिँ प्रचार गर्दाखेरि अहिले प्रत्येक ठाउँ ठाउँबाट विदेशबाट पनि यहाँहरू पर्यटन गर्न यहाँ चाहिँ घुम्न आउनुहुन्छ र यो एकदम ऐतिहासिक यो एकदम ठुलो तीर्थ हो भनेर र प्रत्येक विहारहरू प्रत्येक गुम्बाहरू ठुल्ठुलो गुम्बाहरू पनि यहाँ चाहिँ आउने अवस्था चाहिँ क्रम चाहिँ बढिरहेको छ अहिले हाललाई चाहिँ जुन चाहिँ पर्यटन स्थल बनाउने भनेर अहिले मैले नगरपालिकाहरूसँग पनि कुराहरू भइरहेको छ र हाल वडासँग पनि कुरा भइरहेको छ र अहिले जुन अहिले हामीले जुन अहिले तयार भवन तयार गरिरहेको छ त्यो भवनमा को पनि अहिले चाहिँ अधुरो अवस्था छ त्यसलाई चाहिँ अहिले नगरपालिकासँग समन्वय गरेर र हामी अगाडि बढ्ने चाहिँ प्रयत्नमा लागिरहेका छौँ।